This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सर्वोच्च अदालतमा देखिएको वितण्डा अहिले पनि रोकिन सकेको छैन। न्यायाधीशहरूले जति दबाब दिए पनि प्रधान न्यायाधीश राजीनामा दिने मुडमा हुनुहुन्न र उहाँ आफूलाई संवैधानिक विधिबाट हटाउन चुनौती दिइरहनु भएको छ। न्यायाधीशहरू आज पनि छलफलमा छन् र नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीशको राजीनामा नआउने हो भने देशभर आन्दोलन चर्काउने चेतावनी दिइसकेको छ। न्यायालयको यो विवादले मुलुकलाई कहाँसम्म पुर्याउँछ, यसले राजनीतिक रूपमा पार्न सक्ने असरहरू के हुन सक्छन्? दलहरू बोल्न सकेका छैनन् र बोले पनि उनीहरूको बोली स्पष्ट सुनिँदैन। यो किन भइरहेको छ? यसले राजनीति र समग्र मुलुकलाई कहाँसम्म पुर्याउला, आज हामी यसमा विश्लेषण गर्न गइरहेका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक प्रेम सागर पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद। यो ठुलो तमासा भइरहेको छ हाम्रो सर्वोच्च अदालतमा। एउटा सर्वोच्चको न्यायालयको गरिमा हुन्छ, आस्था हुन्छ। न्यायालय बोल्यो भनेपछि चित्त नबुझे पनि त्यसलाई अन्तर्हृदयबाट मानिसहरू स्वीकार गर्थे। तर अहिले प्रधान न्यायाधीश र न्यायाधीशहरू मात्र होइन, न्यायालयको पेरिफेरीभन्दा बाहिर रहेका शक्तिहरू पनि यसमा खेलिरहेका छन्। समग्र न्यायालयमा भइरहेको जो यो तमासा छ, यो कतिको स्वाभाविक हो, कतिको अस्वाभाविक हो र यसको भित्री अन्तर्य तपाईँले के देख्नु भएको छ? पहिला त म कानुनको जानकार चाहिँ होइन, तर बाहिरबाट हेर्दा यसलाई के देखिन्छ भने यो राजनीतिकै प्रभाव चाहिँ त्यहाँ पनि परेको देख्यो। पहिला न्यायालय तथ्यमा आधारित भएर फैसला गर्दथ्यो या आफ्ना गतिविधि बढाउँथ्यो भने अहिले बहुमतको आधारमा हुन थालेको जस्तो देखिन थाल्यो त्यहाँ। तर यसलाई यतिमा मात्र हेरेर पुग्छ जस्तो मलाई लाग्दैन। हाम्रो नेपाल अहिले एउटा अन्तर्राष्ट्रिय प्लेग्राउन्ड बनिसकेको अवस्था हो र त्यसैले ती शक्ति केन्द्रहरू बीचको छिनाझप्टीको त्यो शिकार हुन लागेको जस्तो मलाई लाग्छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको लडाइँको बाछिटा सर्वोच्चमा पनि पर्यो। बाछिटा भन्दा पनि केन्द्रबिन्दु नै भइरहेको छ अहिले सर्वोच्च। भनेपछि सर्वोच्चमा जहिले भिडन्त चलिरहेको छ त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेल हो। उनीहरू भिडिरहेका छन् त्यहाँ। यसमा दुई मात्रै भएन, किनभने जति बेला केपी शर्मा ओली नेतृत्वको सरकार थियो त्यो सरकारलाई हटाउनको लागि बहुमतको आधार तय गरिएन नि, त्यसलाई अदालतको माध्यमबाट परिवर्तन गराउन काम गरियो। त्यहीँबाट सुरु भयो कि अब चाहिँ सबै कामहरू न्यायालय मार्फतै गर्नुपर्छ भन्ने भयो। यसलाई अझै स्पष्ट गरौँ, न्यायालयमा कुन शक्तिले, अझ विदेशी कुन शक्तिले कसरी खेलिरहेको छ? न्यायालयमा मात्र होइन, नेपालमै पछिल्लो समय चाहिँ पश्चिमाहरूको रजगज देखिन्छ। उनीहरूको नियन्त्रण जस्तै यो क्षेत्र नियन्त्रणभित्रै रहेको जस्तो देखिन्छ। भनेपछि अहिले पनि हाम्रो सर्वोच्च अदालतमा पश्चिमा हावी भएको छ। त्यहाँ मात्र होइन, देशभरि नै अहिले सबैभन्दा बढी प्रभाव भएको पश्चिमाहरूकै हो नेपालमा। न्यायालय लगायत सम्पूर्ण राज्यका अवयवहरूमा पश्चिमा शक्ति आइरहेको छ। उनीहरूकै इन्ट्रेस्टमा विभिन्न घटनाक्रमहरू भइरहेका छन्। ठिक छ, न्यायालय बाहिरका अन्य चिजहरूको बारेमा हामी बहस त गरौँला, तर अहिले न्यायालयलाई केन्द्रमा राखेर हामी विश्लेषण गरौँ। न्यायालयबाट पश्चिमाहरूले गराउन खोजेको कुरा के? न्यायालयको प्रतिनिधिको रूपमा त्यहाँ कसले काम गरिरहेको छ? अब यहाँ यस्तो देखिन्छ, न्यायालयमा किन अहिले नै यस किसिमको लडाइँ हुन थाल्यो या त्यहाँ विवादित बनाउन थालियो सर्वोच्चलाई भन्दा यसमा दुईवटा कुराहरू छन्। एउटा के देखिन्छ भने एकातिर राजनीतिक नेताहरूमा नेकपा माओवादी केन्द्रको अध्यक्षलाई बचाउने, अर्को चाहिँ अहिले नयाँ गठित माधव नेपाल नेतृत्वको उहाँ माधव कुमार नेपालज्यूलाई बचाउने, राजनीतिमा स्थापित गराइराख्नको लागि भइरहेकै खेलको यो प्रतिबिम्ब हो। पूर्वाभ्यास नेपाललाई बचाउने हो, त्यो नै देखिन्छ। उहाँहरूलाई स्थापित गराउने अदालत मार्फत त्यो देखिन्छ। अब अहिले प्रधान न्यायाधीशलाई हटाउने खेलमा प्रचण्ड र माधव नेपाल उनीहरूलाई जोगाउने कुराको कनेक्सन के भयो? होइन, अहिले मुख्य गरेर चारवटा पात्रहरू चाहिँ केन्द्रबिन्दुमा छन्। एउटा भनेको केपी शर्मा ओली नै हुन्, जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ। दोस्रो चाहिँ राजा ज्ञानेन्द्र हुन्
र त्यसपछि अर्कोपट्टि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, यो दुईवटा ग्रुप देखिन्छ। यो दुईवटा ग्रुपको बीचको खेल बाहिरबाट खेलिएको देखिन्छ। अब यो ग्रुपमा कुन ग्रुपले हो त प्रधान न्यायाधीशलाई हटाउन खोजेको? अनि उतापट्टिकै ग्रुप होला, पश्चिमाहरूको ग्रुपले होला, उनीहरूले जसले केपी ओलीलाई हटायो। होइन, प्रधान न्यायाधीशलाई सुरुमा चाहिँ प्रभावमा पारेको जस्तो देखिन्छ, यसको इभिडेन्स त छैन, तर बाहिरबाट हामीले जसरी हेर्छौँ घटनाक्रमहरू हेर्दा विश्लेषण गर्दाखेरि प्रधान न्यायाधीशलाई प्रभावमा पारेर उनीहरूले एउटा चरणमा प्रयोग गरेको देखियो। तर त्यसपछि प्रधान न्यायाधीशले बुझेको जस्तो या आफू त्यस खेलमा सहभागी हुन नचाहेको जस्तो देखिन्छ। त्यसै कारणले गर्दा अब उनीहरूको मानिस नभएको हुनाले अब उनको शिकार गर्न खोजिएको जस्तो पश्चिमा शक्तिहरूले पहिला प्रधान न्यायाधीशलाई प्रयोग गरेर आफ्ना स्वार्थहरू पुरा गरे, पछि प्रधान न्यायाधीश उनीहरूको इसारामा चल्न नमानेपछि अहिले हटाउन खोजिएको मेरो बुझाइ हो। त्यसो हो भने सर्वोच्चका बाँकी जो सबै न्यायाधीशहरू छन् ती चाहिँ पश्चिमा शक्तिहरूको गोटी बनिरहेछन्। अनि मैले यो व्यक्तिहरू कसको गोटी बन्यो भन्ने भन्दा पनि छर्लङ्गै छ, हरेक गतिविधिहरू सबै छर्लङ्ग छ नि। किन उनीहरू निश्चित विषय उठ्ने बेलामा या कुनै सन्दर्भको बेलामा एक्टिभ हुन्छन्? किन कुनै नेता कुनै प्रसङ्गमा या कुनै सन्दर्भ मात्रै एक्टिभ हुन्छ, त्यस बाहेकका कुरामा किन हुँदैन? कुनै एउटा देशभक्त बनेर जो जनताको अगाडि आइरहेको छ, चाहे मिडिया मार्फत होस्, पार्टी मार्फत होस् या कुनै सङ्घ संस्था मार्फत होस्, त्यो किन अघिपछि बोल्दैन या त्यो अघिपछि किन एक्टिभ हुँदैन? र निश्चित अवस्थामा मात्रै किन त्यो एक्टिभ हुन्छ र त्यसले आफू विचारहरू प्रभावित गर्छ या त्यहाँ चलखेल हुन्छ? यसबाटै बुझिन्छ नि कि को कहाँबाट चलिरहेको छ। एक दुईवटा शक्ति मात्रै त्यसो भइदिए त केही थिएन। यहाँ त सर्वोच्चका त्यति धेरै सबै लगभग सबै न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, संवैधानिक मञ्च पनि छ, अझ यत्रो बार एसोसिएसन छ, सर्वोच्चको बार पनि छ, यी सबैले प्रधान न्यायाधीशको राजीनामा मागेका छन्। भनेपछि प्रधान न्यायाधीशको राजीनामा माग्ने यी सम्पूर्ण शक्तिहरू पश्चिमाहरूको इसारामा चलेका छन्, पश्चिमाहरूको निर्देशनमा यो काम गरिरहेछन् भन्दा अलि अप्ठ्यारो लाग्छ। मैले त्यस्तो भनिनँ। मैले भनेको के हो भने अहिले प्रधान न्यायाधीशको विषयमा जुन कुराहरू उठिरहेको छ त्यो पश्चिमाको इन्ट्रेस्टबाटै उठेको हो। मैले यो चाहिँ भनेको, किनभने हामीले देख्यौँ नि केपी शर्मा ओलीलाई हटाउने बेला सर्वोच्च नै प्रयोग भयो नि, किनभने उसले त्यो विषयलाई महत्त्व नदिन पनि त सक्थ्यो। किनभने व्यक्तिलाई नै नतोकेर संसदमा पनि पठाउन सक्थ्यो नि, यो प्रक्रिया गलत छ त्यसलाई सुधारेर त्यहीँबाट करेक्सन गर भन्न सक्थ्यो नि। उसले नै यति घन्टाभित्रै नियुक्ति देऊ भनेर त भन्न त सक्थेन। अझ शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाऊ भनेर त्यहाँ त विशेषाधिकार प्रयोग भयो नि। त्यसबाट के देख्यो भने त्यहाँ प्रभावित भयो भन्ने त देखियो नि त। यो त सबैको सामु छर्लङ्ग छ नि। भने अब यसलाई कसरी बुझ्नुहुन्छ? अब पश्चिमा शक्तिहरूले प्रधान न्यायाधीश मार्फत के त्यस्तो काम गराउन खोजेका थिए जसलाई इन्कार गरेका कारण आज उनलाई हटाउन खोजिँदैछ? यहाँको विश्लेषण आँखाले के देख्छ? अनि मैले अघि भनिसकेँ कि दुईवटा कुरा छ। एउटा पक्षमा एउटा पाटोमा उनीहरू अलग अलग भए पनि केपी शर्मा ओली र राजा ज्ञानेन्द्र एउटा अर्थात् यो व्यवस्थाको विपक्षमा जस्तो देखिन्छ सङ्घीयताको। अब एउटा पक्ष चाहिँ सङ्घीयता पक्षधर देखिन्छ। अहिलेको लडाइँ मलाई लाग्छ सङ्घीयता पक्षधर र विपक्षको बिचको लडाइँ हो र पश्चिमाहरू यो व्यवस्थालाई टिकाइरहन चाहन्छ। यो नै देखियो। यो व्यवस्थाको पक्षमा भनेको अघि नै यहाँले भने जस्तो मालवादी भयो गर्न चाहन्छ, उसले यसैलाई नै कन्टिन्यू गराइरहन यो व्यवस्था यो संविधान यसैको मार्फतबाट ऊ यहाँ अस्थिरता उत्पन्न गराउन चाहन्छ, नेपाल विखण्डन गराउन चाहन्छ र यसलाई रणभूमि बनाउन चाहन्छ र उसले आफ्नो इन्ट्रेस्ट त्यसरी पुरा गर्न चाहन्छ। पश्चिमाको इन्ट्रेस्ट हो त्यो नेपाल मात्र होइन, यसको शिकार तपाईँको म्यानमारदेखि अफगानिस्तानसम्मका गतिविधि हेर्नुभयो भने पनि हामीले देख्न सक्छौँ। त्यो नेपाल मात्र होइन, इन्डिया पनि अछुतो छैन। र मुख्य केन्द्र के हो भने यसको अन्तिम लक्ष्य भनेको चीनलाई टुक्र्याउने हो, चीनबाट दक्षिण तिब्बतलाई टुक्र्याउने हो यसको अन्तिम उद्देश्य।
त्यसको लागि यहाँ एक्सर्साइज भइरहेको हो। यहाँ यो पात्रहरूको रूपमा मानिसहरू प्रयोग भइरहेका छन्। अदालतका माध्यमबाट एउटा विवाद बाहिर प्रस्फुटन अदालत भएको मात्रै मात्रै होइन, सबै ठाउँमा छ। तर अहिले तपाईँले यहाँ मसँग कुरा गर्दा अदालतको कुरा उठाउनु भएर हामीले अदालतको कुरा गऱ्यौँ, प्रधान न्यायाधीशज्यूको बारेमा हामीले कुरा गऱ्यौँ। तर यहाँ त अरू ठाउँहरू पनि भइरहेका छन् नि, सबै क्षेत्रमा भइरहेका छन् नि। सबै क्षेत्रमा भइरहेका गतिविधि पनि हेरौँ न। तपाईँ हामी काठमाडौँमा मात्रै नहेरौँ, गाउँ गाउँमा गएर हेरौँ, चिया पसलहरूमा गएर सुनौँ। अहिले आम मानिसहरूले भन्न थालिसके। हिजो चाहिँ प्रो इन्डियन भनेको मान्छे गृहमन्त्री हुन्थ्यो, अर्थमन्त्री हुन्थ्यो, परराष्ट्र मन्त्री हुन्थ्यो। अहिले त प्रो वेस्टर्न मान्छे बाहेक अरू त हुनै नपाउने भयो भन्छन्। हामीलाई थाहा छैन, मलाई थाहा छैन। म काठमाडौँमा बस्छु, म अलिकति सुझबुझ भएको मानिस आफूलाई ठान्छु। मैले थाहा छैन यो के हो, तर जनताहरूले चिया पसलमा यस्तो कुरा भन्छन्। हिजो त यस किसिमको मान्छेहरू थियो, अहिले छैन। उनीहरू नै भन्छन् हिजो इन्डियाले समर्थन गरेको पार्टीहरूको यहाँ प्रभाव चल्थ्यो, अहिले उनीहरूको छैन। चीनलाई टुक्र्याउने गतिविधि अन्तर्गत पश्चिमाहरूको इसारामा सब यो भइरहेछ भन्ने कुरा तपाईँको निष्कर्षमा आयो। अनि यो म त जति बेला राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गरियो त्यति बेलैदेखिबाट सुरु भइसक्यो नि त। त्यो त पश्चिमाकै योजनामा भएको थियो र त्यसमा इन्डिया सहायकको रूपमा चाहिँ काम गरेको थियो। उनीहरूले त्यसरी प्रयोग गरेका थिए इन्डियनहरूलाई, सबै इन्डियनलाई होइन फेरि। तर त्यो बेलाको सत्ता त अहिले इन्डियामा छैन नि त, अहिले त मोदीको छ। मोदी फेरि कस्तो नेता हुन् भने उनी स्वाभिमानी नेता हुन्, उनी कसैको पपेट हुन नचाहने नेता हुन्। जतिसुकै मिडियाले प्रचार गरे पनि उनी प्रो अमेरिकन होइन नि, उनी प्रो इन्डियन हो। तर हामी कहाँ त चीनको शक्ति पनि बढिरहेको छ। चीनको शक्ति हामी कहाँ बढिरहेको बेलामा र चीनले पनि चासो बढाइरहेको यो समयमा पश्चिमाले त्यो किसिमको योजना बनायो, त्यो सोच राख्यो भन्दैमा त्यो सफल हुन्छ? म तपाईँले भनेको कुरालाई पूर्ण रूपमा सहमत छैन। किनभने चीन यहाँ प्रभाव बढेको भन्ने होइन। चीनको त विश्वमै प्रभाव बढिरहेछ। हामी त छिमेकमा छौँ नि त, त्यसको बाछिटा त नेपालमा आउँछ। तर उसले एउटा कुरालाई चाहिँ रोकेको छ है, नेपालको राजनीतिमा उसले हस्तक्षेप गरेको छैन। नेपालको सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमै हामी हुन्छौँ भनेर बारम्बार त्यहाँका राष्ट्रपतिले पनि बोल्नुभएको छ। विभिन्न हाम्रा नेताहरू जाँदाखेरि द्विपक्षीय भेटवार्तामा पनि ती कुराहरू आइरहेका छन्। चाहे अन्तर्राष्ट्रिय फोरमहरूमा पनि होस्, चीनले सबै देशको सहअस्तित्वलाई हामी स्वीकार गर्छौँ र विश्वकै मानव समुदायको भाग्य र भविष्य साथसाथै अगाडि बढाउनुपर्छ भनिरहेको छ। उसले हामीहरूको मातहतमा आउनुपर्छ भनिरहेको छैन भने हामीले यहाँ चीनको प्रभाव बढ्यो भन्नु मलाई चाहिँ उपयुक्त लाग्दैन। हो, चीनको प्रभाव चाहिँ विश्वभरि बढेको, किनभने ऊ पछिल्लो समयमा चिनिया नेताहरूको जो पछिल्लो समयमा नेपालमा भ्रमण बढ्यो त्यो त हामीले देख्यौँ नि त। शक्तिशाली मन्त्रीहरूले, त्यहाँका नेताहरूले यहाँ भ्रमण गरे, राजदूतको पनि त्यो किसिमको सक्रियता देखिन्छ। यो सबै कुराले चीनले चाहिँ आफ्नो भूमिका बढाएको भन्ने अर्थ लाग्दैन? हामीले यसलाई यसरी पनि हेर्नुपर्छ। इन्डियाबाट पनि भिजिट भइरहेको छ, अमेरिका जस्तो देशहरूबाट पनि एउटा लेभलमा भइरहेको छ, उनीहरूका प्रतिनिधि आइरहेका छन्। युरोपियन देशहरूबाट पनि आइरहेका छन्, अरू देशबाट पनि आइरहेका छन्, चीनको पनि आइरहेको छ। र चीनको कसरी आइरहेको छ, अब तपाईँले चीनको कुरा गर्नु भएर चीनको नेताहरू कसरी आइरहनु भएको छ भने यहाँको नेताहरूले, यहाँको पार्टीले, यहाँको सरकारले दिएको निम्ताको आधारमा आएको हो नि। उहाँहरू आफै आएको त होइन नि। आउँदाखेरि पनि नेपालको व्यवस्थालाई मानेर आएको छ नि। राष्ट्रपति आउनुभयो, त्यत्रो ठुलो देशको छिमेकी आउनु, उनीहरूसँग चाहिँ कम्युनिकेसन हुनु, यो त राम्रो कुरा हो। विश्वको महाशक्ति राष्ट्र बन्दै गरेको देशको राष्ट्रपति आउँदा पनि तपाईँले एकजना चिनिया सेना आएको देख्नुभयो, कमान्डो? कुनै हतियारधारी एकजना देख्नुभयो? देख्नु भएन। कुनै आम मानिसलाई त्यसले असर पार्यो? पारेन। हाम्रो यहाँको राष्ट्रपतिसँग तपाईँले चियर्स गरेको हेर्नुहोस्, उहाँको कप तल छ। उहाँले हाम्रो देशको राष्ट्रपतिलाई उहाँले महत्त्व दिनुभयो, इज्जत दिनुभयो, सम्मान दिनुभयो नि। आफूभन्दा सिनियरको एउटा दर्जा। जबकि उहाँ हाम्रो देशको अतिथि हो, हामीले दिनु पर्थ्यो, तर उहाँ यहाँ आएर पनि हामीलाई दिनुभयो। चियर्स गर्दा पनि कुटनीति लुक्या हुन्छ है, हरेक कुरामा हुन्छ। देशको त स्वार्थ हुन्छ नि। मैले तपाईँसँगैका अगाडिका कुराहरू पनि भनेको छु, तपाईँ र मेरो बिचमा भावनात्मक सम्बन्ध होला, तर देशको त भावनात्मक सम्बन्ध हुँदैन, त्यसको स्वार्थ हुन्छ। तर कसको स्वार्थ कस्तो हुन्छ र हाम्रो स्वार्थ के छ भन्ने हामीले हेर्ने हो। हामीले आफ्नो देशको स्वार्थ के छ र त्यो देशको स्वार्थ के छ
त्यो देशको स्वार्थसँग हाम्रो स्वार्थ मिल्छ कि मिल्दैन? हामीले त त्यो हेर्ने हो नि। अब यो चीन टुक्र्याउने कुरा गर्दा त्यसो भए के नेपाली नेताहरू चीन टुक्र्याउने गतिविधिमा संलग्न छन्? यो यस्तो हो, यसलाई यसरी बुझौँ। सिधै भन्दाखेरि तपाईँले भनेको जवाब सिधै दिँदाखेरि हाम्रो नेताहरू अपराधी जस्तो या एजेन्ट जस्तो देखिन सक्छ। त्यसरी हामीले बुझ्नु राम्रो होइन। तर यसरी बुझ्नु राम्रो के हो भने हाम्रो जो व्यवस्था छ त्यो खर्चिलो छ। हाम्रो देशमा जति धेरै पार्टीहरू छन् ती पार्टीहरूले कार्यकर्ताहरू परिचालन गर्नुपर्छ, पार्टी कार्यालयहरू खोल्नुपर्छ, विभिन्न गतिविधि गर्नुपर्छ। पैसा कहाँबाट आउँछ? फेरि सबै हाम्रा नेताहरू गरिब हुनुहुन्छ, चप्पल छापहरू आउनुभएको हो। अहिले उहाँहरूको स्तर कसरी बढ्यो? आय स्रोत के हो? किनभने त्यहाँ त बाहिरको लगानी छ भन्ने देखियो नि। कि उहाँहरूले देशकै जनतालाई र राष्ट्रलाई शोषण गरेर कमाउनु भयो या त्यसलाई नै त्यहाँ प्रयोग गर्नुभयो या बाहिरबाट आयो? त्यो बाहेक त अन्यत्र त बाहिरबाट दिने भनेको त्यस्तो किसिमको उद्योग अमेरिकाले मात्रै दिन्छ, खोलेको युले मात्रै दिन्छ? यस्तो हुन्छ। यो कसले दिन्छ भन्ने होइन, कसको इन्ट्रेस्ट छ त्यसले दिन्छ। नेपालमा कसको इन्ट्रेस्ट छ? अब हामी यसरी हेरौँ न, चीनको के इन्ट्रेस्ट छ नेपालमा? यो हामी विदेशीहरूले पैसा दिन्छन्, उनीहरूको पैसामा चलेर यिनीहरूले राष्ट्रघात गर्छन्, विदेशीको पक्षमा काम गर्छन् भनेर हामी सधैँ भन्छौँ। तर आजसम्म कुनै प्रमाणित तथ्य हामीले ल्याउन सकेका छैनौँ। होइन, एउटा कुरा यस्तो छ, हेर्नुहोस्, प्रमाणित तपाईँ कसरी गर्नुहुन्छ? कसरी गर्ने? पैसा आएको त्यो व्यवस्थित किसिमको सिस्टम छ नेपालमा? यो पार्टी गठन गर्दाखेरिदेखि परिचालन गर्दासम्मका हरेक कुराहरूको छ। उनीहरूले जति देखाउँछन् त्यही अनुसारको गतिविधि भइरहेको हुन्छ? छैन नि। अहिले यी पछिल्लो समयमा ठुल्ठुला उद्योग कल कारखानाहरू गरे, कहाँबाट लगानी आयो? कुन चाहिँ मानिसले जग्गा धितो राखेर पैसा त्यत्रो लगानी गर्यो? छ? यो त क्लियर छ नि कि बाहिरबाट आइरहेको छ। तपाईँ हामीले हेऱ्यौँ, मैले तपाईँसँग अन्तर्वार्ता दिँदा एकपटक बोर्डरमा नेपालकै सशस्त्र प्रहरीलाई उता इन्डियापट्टिबाट ठुलो जत्थाले आक्रमणै गर्यो। त्यसैको भोलिपल्ट पहिलो दिन कयौँ लाख ट्रकमा नगद समात्यो, ट्रकमै पैसा ल्याएर समात्यो, होइन र? सब सेटिङमा कसरी आयो? यो त देखियो त। सुनको कुराहरू आइरहेछ, कसरी भयो? सामान्यतः एउटा सर्वसाधारणले 1 लाख रुपियाँ कसैलाई पठाउनु पर्यो भने उसको इतिहास खोतलेर त्यहाँ 60,000 भन्दा बढी पठाउन पाइँदैन। तपाईँ एकपटकमा आइएमईबाट हरेक मानिसहरूलाई कति शास्ति दिन चाह्यो भने सरकारले कसरी दिन्छ? यो त देखिएको छ नि। किनभने यो देशको लागि र जनताको लागि यो व्यवस्था भएन। यदि देशको हुन्थ्यो भने त देशको इतिहास पढाइ हुन्थ्यो। नेता लगायत शक्तिशालीहरूका लागि यस्तो किसिमको आय जब यहाँ देशको कारोबार हुँदाखेरि त्यसको पारदर्शिता के छ? विरोध हुन्छ। कुनै देशमा यस्तो हुन्छ जहाँ देशको सिमानाको कुरा उठाउँदाखेरि त्यसलाई व्यवस्थित गर्दाखेरि विरोध हुन्छ? तपाईँ यहाँ नागरिकताको कुरा गर्दाखेरि विरोध हुन्छ, सांसदहरू विभाजित हुन्छन्। देशको नागरिकता दिने कुरामा विभाजित हुने हुन्छ। तर चीनप्रतिको सेन्टिमेन्ट्स त नेपाली नेताहरू, नेपाली जनता सबैको राम्रो छ नि। होइन, चीनले हाम्रो बलियो छिमेकी सद्भाव, सुख दुःखमा साथ दिने कुन राजनीतिक दलले चीन विरोधी नीति बनाएको छ र? एउटा कुरा के हो भने चीन यदि उत्तरतिर हुन्थेन भने नेपाल उहिले टुक्रिसकेको हुन्थ्यो, नेपालको अस्तित्व सकिसकेको हुन्थ्यो। चीन भएकै कारणले नेपालको अस्तित्व रहेको छ, यसमा दुई मत छैन। र अर्को, चीन त नेपालको स्थायित्व, विकास र समृद्धि चाहन्छ, शान्ति चाहन्छ। यहाँ अस्थिरता भयो भने त इन्डिया पनि त्यही चाहन्छ। इन्डियालाई के गर्यो? मिसइन्टरप्रेट गर्यो। जम्मै काम के गर्यो भने इन्डिया भनेको नेपाल विरोधी हो। ए बाबा, कुन देश यस्तो छैन जहाँ सिमानाको विवाद नभएको होस् या दुई देशको बिचमा समस्या नभएको होस्? समस्या रहित कुनै देश हुन्छ? छैन नि। इन्डियासँग समस्या छ भने समाधान गर्नेतिर कोही लागेको त नेताहरू? त्यसलाई बल्झाउने, सडकमा चाहिँ झन्डा जलाएर त्यसको विरोध गरेर जिन्दाबाद मुर्दाबाद गरेर समाधान हुन्छ? खै टेबल टक गरेको? हाम्रो यहाँको प्रतिनिधिहरू जान्छन्, नेपालको ब्युरोक्राट्सहरू जान्छन्, खै उनीहरूले त्यहाँ कुरा राखेको? कि नेपाली जनताले सिमानाको साइन गर्छन्, नेपाली जनताले अरू कुराहरूको डिल गर्छन्? गर्ने त यिनै नेताले, यिनै ब्युरोक्राट्सले हो नि। भने यसको रेस्पोन्सिबिलिटी कसले लिने? यिनीहरूले लिनु पर्दैन? पर्यो कि परेन?
तपाईँ भन्नु। हामी कहाँ त सिधा प्रभाव भनेको पश्चिमाको पर्यो। पश्चिमा भन्नाले त्यसको नाइके अमेरिका भयो। अमेरिकाको चीनसँग दुश्मनी छ, ऊ चीनलाई टुक्र्याउन चाहन्छ। अहिले ताइवानको विवाद पनि छ। यो ताइवानको विवादको कारणले उत्तर कोरिया, चाइना यिनीहरू लगभग एक ठाउँमा देखिने, उता अमेरिकनहरूले चाहिँ थ्रेट गरेको गरेछ। ताइवान र चाइना बिचको पनि टसल छ। ताइवानमा तिमीले के गर्यौ भने त्यसको रक्षा म गर्छु, तिमीलाई आक्रमण गर्छु भन्ने अमेरिकाले जवाब दिन्छ। भनेपछि यो एउटा महाशक्तिहरूको द्वन्द्वमा, लडाइँमा कता कता हामी पनि प्रयोग भइरहेछौँ। होइन, हामी प्रयोग हुनु हुँदैन, किनभने हामी यस्तो अवस्थामा रहेको देश हो कि हामी कतैतिर प्रयोग हुने बित्तिकै हामीहरू ठेक्न सक्दैनौँ। बडा अप्ठ्यारो छ। हामी आर्थिक रूपले थिलथिलो भइसकेका छौँ, तर जे होस् हामीलाई यत्रो प्रहार गर्दा पनि हामी विखण्डित भएको छैनौँ। हामीहरू बिचको सामाजिक एकता, भातृत्व नेपाली बिच एउटा रहेको छ। अहिले मानिसहरूले बुझे हामीहरूलाई यो विभिन्न जाति र धर्मको आधारमा लडाउँदैछन् भन्ने कुरा नेपालीले बुझेर अहिले ती जसले लडाउन खोजिरहेका छन् तिनीहरूको अनुहार उदाङ्गो हुँदै गइरहेको छ। देख्ने बेलामा हामी कहाँ चाहिँ नेपालका आन्तरिक राजनीतिक घटनाक्रम जस्ता देखिने भए, तर यसको पछाडि चाहिँ अन्तर्राष्ट्रिय खेल हुने भयो। अनि किन हुँदैन? तपाईँको अमेरिकामा छैन त्यो काला जातिलाई कसरी, हामीले त दृश्य नै हेऱ्यौँ नि, कसरी मारे, प्रहरीले सार्वजनिक ठाउँमै मार्यो नि, जर्ज फ्लोइड मार्यो। तर त्यहाँ किन मानव अधिकारको कुरा उठ्दैन? सबैभन्दा साना हतियारले अपराध हुने देश कुन हो? अमेरिका होइन? सबैभन्दा बढी आत्महत्या गर्ने देश कुन हो? अमेरिका होइन? त्यहाँ किन मानव अधिकारको कुरा उठ्दैन? किन साना देशहरूमा जहाँ उसको इन्ट्रेस्ट मिल्दैन, जहाँ उसले त्यहाँबाट केही लिन चाहिरहेको हुन्छ त्यहाँ मात्रै किन उसले काम गराउँछ? अब यो चीनसँगको सम्बन्धमा एउटा के कुरा क्लियर गरिदिनु पर्यो भने अहिलेको देउबा गभर्मेन्ट चीनको अग्नेस्टमा हो कि होइन? म एउटा उदाहरण दिएर भन्छु, यहाँलाई झन् सजिलो पर्ला। देउबा गभर्मेन्ट बन्यो, अब उहाँको भाग्य दुर्भाग्य के भन्ने, महाकालीमा जयसिंह धामी बेपत्ता हुनुभयो, एसएसबीले त्यहाँको तार काटेको कुरा थियो, छानबिन पनि बनायो। त्यो छानबिन बनाएको प्रतिवेदन पनि स्पष्ट हुन सकेका छैन, सार्वजनिक पनि गरेको छैन। त्यही बेलामा हाम्रो सेनाको ब्यारेकमाथि हेलिकप्टर उडायो, भयङ्कर ठुलो आलोचना भयो, सञ्चार माध्यमदेखि लिएर सबैले त्यसको आलोचना गरे। तर नेपाल गभर्मेन्टले के गर्यो भने चीनले सीमा मिचेको विषयमा समिति बनायो, यता उतातिर समिति बनाएन, उतातिर केही गरेन, यता बनायो। चीनसँगको खास विवादको त्यो बेलामा सन्दर्भै आएको थिएन। गृह मन्त्रालयको टोली गयो त्यहाँ पनि, सहसचिवको नेतृत्वमा। उसले प्रतिवेदन के बनायो, नेपाल र चीन बिचको सीमामा पनि त्यहाँ समस्या छ। घुमाउरो भाषामा के भनेको हो भने चीनले नेपालको सीमा पनि मिचेको छ भनेर, होइन? अब जुन देशसँग समस्या छ, जहाँ चाहिँ मानिसहरूको चासो छ, त्यो ठाउँमा नेपाल गभर्मेन्टको मतलब छैन। जुन देशसँग चाहिँ विषय नै उठेको छैन, त्यो ठाउँमा समिति बनाएर त्यसलाई चाहिँ हाइलाइट गर्न खोजिएको छ। अब शेरबहादुर देउवा को हुन्, उनले कोसँग विवाह गरे, उनको हिस्ट्री के हो भन्ने कुरामा सिधै पश्चिमाहरूलाई जोड्ने काम उनकै पार्टीले गर्ने गर्छ। यसकारण मेरो प्रश्न के हो भने यो गभर्मेन्ट चीनको अग्नेस्टको हो कि होइन? मलाई चाहिँ त्यस्तो लाग्दैन। चीनको एगेन्स्टमा नेपालको सरकार छ भनेर म भन्दिनँ। एउटा के हो भने नेपाललाई प्रयोग गर्ने, नेपालका केही नेताहरू जो प्रयोग हुन चाहन्छन्, जो लोभी पापी छन्, उनीहरूलाई प्रयोग गर्ने दुष्प्रयास चाहिँ भइरहेको छ। तर सरकार नै चीनको विरोधी चाहिँ हो भनेर म भन्दिनँ। मैले दिएको उदाहरणलाई कसरी र अर्को कुरा के हो भने तपाईँले भन्नुभएको जुन विषय सीमा विवादको कुरा जुन उठान भएको छ, यो यति बेला मात्र होइन, योभन्दा अगाडि पनि विवाद उठान भएको थियो। त्यति बेला त्यो बेलाको सरकारका परराष्ट्र मन्त्रीले हामी बिच कुनै समस्या छैन, सीमा विवाद छैन भनेर भन्नुभएको थियो। र त्यति बेलै के कुरा आएको थियो भने नेपालकै पक्षका कारणले गर्दा सिमानाको एउटा पिलर चाहिँ माथि गाड्नुपर्नेमा तल गाडिदिएको, नेपालकै मान्छे जान नसकेको, तर सिमाना चीनको चाहिँ यथास्थानमै रहेको भन्ने आयो। अर्को पश्चिममा पनि जतिजना जानुभयो, जस्तो एकजना प्राध्यापक पनि जानुभएको थियो, सुरेन्द्र केसीजी, उहाँले मैले सुनेको थिएँ उहाँको अन्तर्वार्ता पनि, उहाँले भन्नुभएको थियो कि सिमानामा त्यो चाहिँ कलर गरेको मात्र कुरा गर्नुभएको थियो, सिमानाको त्यो पिलर सारेको फुटाएको कुरा आएको छैन। यदि सिमानाको पिलर सारिएको छैन, उखेलिएको छैन, फुटाइएको छैन भने त पक्कै पनि त्यो त सारिएको छैन। तर गृह मन्त्रालयको र अर्को समितिले जयनारायण आचार्य जानु भएको थियो, उहाँले चाहिँ समस्या देखाउनु भएको छ है। र त्यहाँ फेरि कस्तो कुरा आयो भने स्थानीय मानिसहरूले चाहिँ सिमाना समस्या नभएको, हामीहरूको सम्बन्ध राम्रो रहेको बताइरहेको,
तर यताबाट गएका मानिसहरूले चाहिँ त्यस्तो कुरा उठाएको भन्ने पनि आएको हो। यो त सत्य हो नि। र जसले त्यो विषयलाई उठान गरेका हुन् ती व्यक्ति पहिलेदेखि नै चीनलाई मन नपराउने, शक्तिसँग नजिक रहेको, पूर्वाग्रही ढङ्गले बनाइएको रिपोर्ट हो त्यो भन्ने त त्यहाँ त छर्लङ्गै छ। त्यसमा त दुविधा लिनुपर्ने त मैले देख्दिनँ। त्यसैले के हो भने एउटा के गर्न खोजिएको छ भने जुन नेपालमा चीनको पक्षमा देखिएको जन्म छ, विश्वास छ, एउटा भरोसा छ, चीन हाम्रो एउटा असल मित्र हो भन्ने, त्यो भरोसालाई टुटाउनका लागि, खण्डित गर्नका लागि, अविश्वास सिर्जना गर्नका लागि यो काम भइरहेको देखिन्छ। अब यो समग्र परिस्थितिलाई हेर्दाखेरि हामीले अन्तर्राष्ट्रिय परिस्थिति र उसका स्वार्थहरूसँग जोडेका कुरामा पनि यहाँको दृष्टिकोण सुन्यौँ र नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेलका कारण भइरहेका घटनाक्रमहरूलाई पनि हामीले अलिअलि विश्लेषण गऱ्यौँ। सर्वोच्च लगायत यहाँले प्रत्येक निकायमा यो छ भनेर भन्नुभयो, देखिँदै पनि आएका छन्। अब यो सबैले नेपाल देशलाई, नेपालको राजनीतिलाई, यहाँको व्यवस्थालाई कहाँ पुर्याउने देख्नुहुन्छ? अनि यो यति धेरै महँगो व्यवस्था छ जो देशले धान्न सक्ने मैले देख्दिनँ लामो समयसम्म। अर्को यो व्यवस्था असफल भइसकेको छ, घोषणा हुन मात्र बाँकी हो। किनभने अहिले नै योभन्दा अगाडि कहिले पनि सर्वोच्च यसरी विवादित थिएन। मानिसहरूप्रतिको जुन विश्वास भरोसाको केन्द्र थियो त्यो पनि टुटाउने काम भइरहेको छ। अब सिङ्गो किसिमको इन्स्टिट्युटहरू बाँकी रहेको देखिँदैन एउटा नेपाली सेना बाहेक। त्यसैले गर्दा यो अस्थिरतातिरै जान्छ। मलाई के लाग्छ भने अब एक दुईजना नेताहरू मलाई लाग्छ छिटै नै तिनीहरू राजनीतिबाट विस्थापित हुन्छन् र नयाँ कोर्सबाट देश अगाडि बढ्छ। त्यो कोर्स कस्तो हुन्छ? म सुधार आउँछ जस्तो लाग्छ। किनभने नेपाली जनताले बुझिसकेका छन् को मानिस कहाँबाट परिचालित छ। अनि यही व्यवस्थालाई टेकेर यही व्यवस्थालाई अगाडि बढाउँदै नयाँ कोर्स अगाडि बढ्ने हो कि अब तपाईँले त यो व्यवस्था फेल भइसक्यो भनिसक्नुभयो हैन? यो फेलै हो नि, किन एड्रेस गर्न सके त नयाँ व्यवस्थामा नयाँ पातहरू अगाडि बढ्ने हो। यदि व्यवस्था सही हुन्थ्यो, एक्टिभ हुन्थ्यो, यसले काम गर्न सक्षम हुन्थ्यो भने त संसदबाटै समाधान हुन्थ्यो नि राजनीतिक कुरा, अदालत जान्थेन। अदालत गइसकेपछि अदालत यसरी विभाजित हुन्थेन। अहिले त तमासा भइरहेछ नि। न्यायमूर्तिहरू दुईतिर हुनु भनेको त तमासा देखाउनु हो नि। त्यो त राजनीति गर्ने ठाउँ होइन नि। स्पष्ट तपाईँले देख्नुभएको अबको पोलिटिकल सिनारियो के हो? अनि मैले भनिसकेँ, अब नयाँ कोर्सबाट देश अगाडि बढ्नुपर्छ, बढ्छ। नयाँ कोर्स यो लामो समयसम्म रहँदैन। नयाँ कोर्स भने के हो? त्यसमा को हुन्छन्? अब यो त भविष्यवाणी गर्ने मानिस त म होइन, त्यस्तो ज्योतिषी ज्ञान मसँग छैन। तर मैले विश्लेषण गर्दा के देख्छु भने अब दुई तीनजना नेताहरू विस्थापित हुन्छन् र त्यसपछि अगाडि बढ्न विस्थापित हुनेहरू नयाँ तरिकाबाट देश तपाईँ को देख्नुहुन्छ? को विस्थापित? र राजनीतिमा सुधार हुन्छ, हुनु पनि पर्छ। अझै स्पष्ट पारिदिनुहोस् न, विस्थापित हुनेहरू को रहेछन्? हामीलाई त स्पष्ट चित्र चाहिन्छ कि। अनि यस्तो हो, मैले भने त म ज्योतिष त होइन नि। अब लडाइँ छ नि, राजनीतिक विश्लेषणलाई ज्योतिषीसँग तुलना गरेर हुन्छ होइन? लडाइँ हो नि त। अहिले त यहाँ लडाइँ के छ भने एउटा संघीयता पक्षधर छन्, एउटा संघीयताको विपक्षमा छन्। अब कसले जित्छ त्यसैले अगाडि बढाउने हो। जोस कन्फ्लिक्ट छ, निश्चित रूपले छ। त्यसले ठुलो उथलपुथल ल्याउँछ होइन? कस्तो किसिमले जान्छ भन्ने चाहिँ अहिले भन्न सकिन्न, तर यो अस्थिरतै हो। अहिले देखिएको पनि अस्थिरता हो। यही व्यवस्थाको निरन्तरता पनि हुनसक्छ, यो व्यवस्था गएर नयाँ व्यवस्था पनि आउन सक्छ। अब यो के हो भने शक्ति केन्द्रहरूको बिचको टक्राव हो। हामी त पात्रहरू हौँ। पश्चिममा शक्ति हाबी भए एउटा किसिमको व्यवस्था हुन्छ, हाम्रा छिमेकी हाबी भए अर्कै किसिमको व्यवस्था सुरु हुन्छ। अहिले त इन्डिया नेपालमा पराजित भएको देख्यो, इन्डिया कमजोर भएको देख्यो, धेरै कमजोर भएको देख्यो। र इन्डिया कमजोर हुनु पनि हाम्रो लागि राम्रो होइन। हाम्रो छिमेकी बलियो हुनुपर्छ, शान्त हुनुपर्छ, समृद्ध हुनुपर्छ र नेपाल भारत बिचको सम्बन्ध राम्रो हुनुपर्छ। त्यो हामीले बनाउनु पर्छ। भारत हारेको देखियो, इन्डियाले बनाउन चाहेन भने पनि हामीले पहल गर्नुपर्छ र उसलाई सही बाटोमा ल्याउनलाई दबाब दिनुपर्छ। चीन हारेको जितो केही भन्न मिलेन। होइन, चीनले त यहाँ हस्तक्षेपै गरेको छैन नि त। उसले त बाहिरबाट हेरिरहेछ छिमेकीको हिसाबले। अब नेपालीले सहयोग मागेको बेलामा दिएकै छ। भारत र अमेरिकाको लडाइँ हो त त्यसो भए नेपालमा? अनि अहिले देखिएको त त्यही त छ त। हिजो इन्डियनकै प्रभाव थियो। हिजो सबै प्रधानमन्त्रीहरू पहिलो जनताहरूले भन्थे चिया पसलहरूमा सबै मिडियामा हेर्दाखेरि
फलानु मानिस चाहिँ प्रो इन्डियन हो, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री भन्थे, अहिले प्रो वेस्टर्न हो भन्दैछन्। हामीले त कसलाई विश्वास गर्ने? मिडियालाई हेर्ने त हो, मिडियाबाट आएका कुराहरूलाई विश्लेषण गर्ने हो, नेताहरूले बोलेका कुरालाई गर्ने हो, सार्वजनिक कार्यक्रमहरुमा अमेरिका र भारत अन्तर्राष्ट्रिय राजनीतिको दृश्यमा मिलेको देखिए पनि नेपाल सन्दर्भमा उनीहरू एकअर्काका विरोधी हुन्। होइन, कहिले पनि मिल्नै सक्दैन नि, किन उनीहरूको त आफ्नो आफ्नो इन्ट्रेस्ट छ नि त, होइन र? के नेपाल अस्थिर भयो भने इन्डियालाई राम्रो हुन्छ र? सबैभन्दा अप्ठ्यारो पर्ने भनेकै इन्डियालाई हो, नेपाल अस्थिर भयो भने। चीन र भारत मिलेर पश्चिमा हेर्नु होला, नेपाल टुक्रिने स्थितिभन्दा अगाडि नै इन्डिया टुक्रिन्छ यदि अस्थिरता नेपालमा बढ्यो भने। नेपाल पश्चिमालाई साइड लगाउने, पश्चिमाहरूलाई साइड लगाउन भारत र चीन एक ठाउँमा उभिन सक्छन् कि सक्दैनन्? हिजो अनमिनलाई पठाउँदा उभिएकै थिए त, थिएनन् र? कि नेपाली नेताहरूले पठाएको हो र फिर्ता अनमिनलाई? होइन, मैले भने नि, हामी नेपालीहरू भनेको पात्र मात्र हौँ कि प्लेयर बाहिरै छन्। ती प्लेयरहरूको बिचमा जसले जित्छ वही सिकन्दर भने जस्तै हो। हस्, हुन्छ, थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद। तपाईँले पनि मेरा विचार राख्न दिनुभयो। तपाईँ र प्राइम टाइम्स टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद। हस्, दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक प्रेमसागर पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।